नेपाल फिल्म छायाङ्कनका लागि उपयुक्त गन्तव्यको रूपमा विकास भइरहेको छ। केही समय अघि मात्रै बलिउडको ठूलो लगानीमा बनेको फिल्म उचाइको छायाङ्कन नेपालमा भएको थियो। महामारीले थलिएको नेपाली सिने क्षेत्रमा सुरज वर्जेतेको निर्देशनमा बनेको उचाइको छायाङ्कनले सकारात्मक प्रभाव मात्रै पार्ने नभएर अन्य विदेशी सिनेमाको छायाङ्कनका लागि पनि नेपाल उचित गन्तव्य हुन सक्ने प्रचारसम्म गरेको थियो। उचाइको छायाङ्कनका लागि भारतका प्रसिद्ध कलाकार अनुपम खेर, बोमन इरानी, परिणीति चोपडा लगायत कलाकार निर्माण टिमसहित नेपाल आएका थिए। उचाइ पछिल्लो समय नेपालमा छायाङ्कन गरिएको चर्चित फिल्म हो। बलिउडको ठूलो बजेटको सिनेमा र नाम चलेका कलाकारको अभिनय भएका कारण पनि यसको निकै चर्चा भयो। तर यसअघि पनि नेपालमा यस्ता थुप्रै विदेशी फिल्महरूको छायाङ्कन भएको छ जसको बजेट ठूलो हुनुका साथै प्रदर्शनपछि दर्शकले दिएको प्रतिक्रिया पनि सकारात्मक छ। बलिउड अभिनेता अक्षय कुमारदेखि मार्बल युनिभर्सको निर्माण रहेको डाक्टर स्ट्रेन्ज जस्ता फिल्महरू नेपालमा छायाङ्कन भएका छन्। बलिउडकै कुरा गर्दा सन् 1972 प्रदर्शनमा आएको देव आनन्दको फिल्म हरेराम हरे कृष्ण नेपालमा छायाङ्कन भएको थियो। सम्भवतः नेपालमा छायाङ्कन गरिएको बलिउडको पहिलो फिल्म यही थियो। फिल्ममा देव आनन्द र जिनत अमान मुख्य कलाकारको रूपमा थिए। देव आनन्दले सञ्चार माध्यमसँग कुरा गरे अनुसार हरेराम हरे कृष्ण बनाउने सोच उनलाई काठमाडौँ घुम्दा आएको थियो। यो फिल्ममा हिप्पीहरूको कथालाई देखाइएको छ। हरेराम हरे कृष्ण जस्तै नाम चलेका कलाकार र निर्देशकले बनाएका थुप्रै बलिउड फिल्महरूको छायाङ्कन नेपालमा भएको छ, जसमा अमिताभ बच्चन मुख्य भूमिकामा रहेको एस रामनाथनको फिल्म महान 1983, अनिल कपूर, हेमा मालिनी, ज्याकी श्रफ र डेनी डेन्जोङपा मुख्य भूमिकामा रहेको फिल्म युद्ध 1985, अमिताभ बच्चन र श्रीदेवी मुख्य भूमिकामा रहेको फिल्म खुदा गवा 1992, सञ्जय कपूर र ममता कुलकर्णी मुख्य भूमिकामा रहेको फिल्म बेकाबू 1995 लगायतका बलिउड फिल्मको आंशिक नेपालमा छायाङ्कन भएका छन्। यी सँगै 2004 प्रदर्शनमा आएको नेपाली अभिनेत्री झरना बज्राचार्यको अभिनय समेत रहेको बलिउड फिल्म लभ इन नेपालको छायाङ्कन नेपालमा पनि भएको थियो। यो फिल्ममा बलिउडका गायक सोनू निगम पनि मुख्य भूमिकामा रहेका छन्। 2015 प्रदर्शनमा आएको अक्षय कुमार अभिनीत बेबी पनि नेपालमा छायाङ्कन गरिएको फिल्म हो। स्पाई थ्रिलर विधामा रहेको यो फिल्मले प्रदर्शनपछि राम्रो व्यापार गरेको थियो। फिल्ममा नेपालको काठमाडौँ, ललितपुर लगायत उपत्यकाका विभिन्न क्षेत्रका दृश्यहरू समावेश भएका छन्। बलिउड जस्तै हलिउडका पनि थुप्रै फिल्महरू नेपालमा छायाङ्कन भएका छन्। यसरी छायाङ्कन गरिएका फिल्महरूमा द गोल्डन चाइल्ड 1986, बराका 1992, लिटल बुद्ध 1993, सेभेन इयर्स इन टिबेट 1997, दफल 2006, द वाइल्डेस्ट ड्रीम 2010 लगायतका हलिउडका फिल्म र डकुमेन्ट्रीहरू नेपालमा छायाङ्कन भएका छन्। यीमध्ये अधिकांशमा नेपालका दृश्यहरू छन् भने केहीमा नेपालकै कथालाई पनि प्रस्तुत गरिएको छ। हलिउडको अर्को ठूलो लगानीमा बनेको र चर्चित फिल्म डाक्टर स्ट्रेन्ज 2016 केही दृश्यहरूको छायाङ्कन पनि नेपालमा भएको थियो। काठमाडौँका पशुपतिसँगै ललितपुरको पाटन दरबार क्षेत्र लगायतमा फिल्मको छायाङ्कन गरिएको थियो। फिल्मको सुरुवातमै देखाइने दृश्यहरूमा यी ठाउँहरू देख्न सकिन्छ। फिल्ममा रहेको कमार ताज भने लन्डनको एक स्टुडियोमा बनाइएको थियो। नेपालमा आफ्नै सिनेमाको निर्माण बढ्न थालेसँगै विदेशी निर्देशकहरूका लागि यो ठाउँ फिल्म छायाङ्कन लागि उपयुक्त गन्तव्यको रूपमा विकास भइरहेको छ। तर पनि नेपालमा पूर्ण रूपमा वा आंशिक रूपमा छायाङ्कन हुने फिल्ममा नेपाललाई विगतमा जस्तै हिमालको देश र देवी देवताको देशकै रूपमा मात्रै प्रस्तुत गरिएको छ। नेपाली निर्देशकहरूले पनि आफ्नो कथा हिमाल र देवी देवतामा मात्रै सीमित नभएको कथा भन्न नसक्दा विदेशी सिनेमाहरू जुन नेपालमा छायाङ्कन हुन्छन् उनीहरूमा पनि यिनै कुराहरू दोहोरिरहेका छन्। प्रस्तुत सामग्री नेपाल लाइभ कर्मी युवराज भट्टराईले लेखेका हुन्।